नमस्कार साथीहरू, तपाईँहरूलाई पनि यो सेयर चाहिँ राइट टाइममा कसरी बेच्ने, हामीले चाहिँ राइट टाइममा सेयर बेच्न कसरी प्रोफिट गर्न सक्छौँ त्यो कुराहरू तपाईँलाई नआउन सक्छ होइन। त्यो सबैलाई थाहा पनि हुँदैन कसरी बेच्ने। अब ट्रेड त मान्छेले गरिरहेको हुन्छ होइन, तर पनि धेरै मान्छेलाई थाहा हुँदैन कि मेरो खास एक्चुअल भ्यालु चाहिँ कुन हो होइन, एक्चुअल प्राइस चाहिँ कुन हो होइन, मैले कुन प्राइसमा बेच्दाखेरि मलाई प्रोफिट हुन्छ होइन, कुन प्राइसमा बेच्दाखेरि मलाई त लस हुन्छ, त्यो कुराहरूको एक्ज्याक्ट कसैलाई थाहा पनि थाहा हुँदैन, धेरै मान्छेलाई थाहा हुँदैन। त्यो चाहिँ आज हामीले चाहिँ आजको भिडियोमा चाहिँ हामीले एक्ज्याक्ट प्राइसमा चाहिँ सेयर कसरी बेच्ने, आफ्नो सेयर बेच्नुको लागि कुन टार्गेट राख्न सकिन्छ भन्ने कुराहरू यो भिडियोमा सिक्नेछौँ। जस्तो त्यो सिक्नुको लागि तपाईँले चाहिँ यहाँनिर आफ्नो तपाईँलाई डिपी आइडी राखेर होइन, यहाँनिर युजर नेम या पासवर्ड राखेर लगइन गरिदिनु होला। अब तपाईँले यसरी यो लगइन गरिसके पछाडि अब तपाईँको ठ्याक्कै यहाँ के हुन्छ भने तपाईँले आफ्नो चाहिँ माई पोर्टफोलियो हेरे पनि हुन्छ, आफ्नो तपाईँले पोर्टफोलियो मजाले हेर्न सक्नुहुन्छ। यसरी तपाईँ आफ्नो पोर्टफोलियो पहिला यहाँ तपाईँ आफ्नो पोर्टफोलियो प्राइस हेर्नु होला है, यहाँ ठ्याक्कै यहाँ जस्तै कति कित्ता छ होइन, प्रिभियस क्लोजिङ प्राइस कति छ यहाँ देखाएको छ होइन, भ्यालु एज अफ प्रिभियस क्लोजिङ प्राइस भनेर यहाँ दिएको हुन्छ, लास्ट ट्रान्जेक्सन प्राइस भनेर 605 होइन, यसरी भ्यालु एज अफ एलटिपी भनेर 6,650 रुपियाँ, टोटल मैले बेच्यो भने 6,050 रुपियाँ पाउँछु भनेर यहाँ चाहिँ यसरी दिएको छ है। अब तपाईँले यसको एक्चुअल प्राइस चाहिँ थाहा पाउनको लागि जस्तो तपाईँले यहाँनिर माई पर्चेज सोर्समा जानुपर्ने हुन्छ। जस्तो यहाँ गइसके पछाडि तपाईँले चाहिँ यहाँ अल स्क्रिप्टमा जानुहोस्, अल स्क्रिप्टमा गइसके पछाडि यहाँनिर क्लिक गरिसके पछाडि जस्तो मेरो मानौँ मैले एचबिएललाई हेर्छु एकचोटि होइन, एचबिएललाई हेरिसके पछाडि तपाईँले यहाँ सर्च गरिदिनु पर्ने हुन्छ। जस्तो मेरो स्क्रिप्ट यहाँ देखाइसकेको छ होइन, डब्लुसिसी क्यालकुलेट क्वान्टिटी भनेको 25 देखाएको छ, डब्लुसिसी रेट भनेको 1404.24 रुपियाँ देखाएको छ है। अब भनेपछि टोटल कस्ट अफ क्यापिटल भनेको 35,106 रुपियाँ भनेर मेरो यहाँ देखाएको छ, किनकि मैले किन्दाखेरि कति थियो भने चाहिँ 1404 रुपियाँ थियो, भनेपछि अहिलेको यसको टोटल प्राइस कति छ अहिलेको भनेपछि अब एसडिएलको यहीँ देखाउँछ है, एसडिएलको कति छ यहाँनिर भनेपछि 2500 भनेपछि एक्चुअल अहिले चाहिँ म फाइदामा छु होइन, फाइदा भएपछि मैले बेच्न सक्छु मजाले है। अब जस्तो तपाईँ अर्को स्क्रिप्ट कुनै एउटा स्क्रिप्ट हेरौँ, जस्तो मानौँ अब अर्को हेर्नु, जस्तो तपाईँले यहाँनिर गएपछि अल स्क्रिप्टमा जानु होला, अल स्क्रिप्टमा गएपछि यहाँ जानुहोस्, यहाँ गइसके पछाडि आफ्नो स्क्रिप्ट यहाँ लेखिदिनु होला होइन, मानव सिटिजन ब्याङ्क छ मसँग है, यसलाई चाहिँ सर्च गरिदिनुहोस्। सर्च गरिसके पछाडि यहाँनिर तपाईँको डब्लुसिसी क्यालकुलेट क्वान्टिटी भनेको 203 कित्ता छ मसँग होइन, अब डब्लुसिसी रेट भनेको मेरो 312 छ, भनेपछि अहिले चाहिँ म के छ यो घाटामा छु होइन, 312 भनेपछि यसको चाहिँ एक्चुअल प्राइस कति छ आज, मैले बेच्नुपर्ने डब्लुसिसी रेटमा 312 छ नि त मेरो होइन, अब यसको कति छ रेट भनेपछि तपाईँको चाहिँ 253 छ, भनेपछि म त अहिले घाटामा छु, अहिले यसलाई मैले बेच्नु हुँदैन है भन्ने हो। अब जस्तो तपाईँ अर्को स्क्रिप्ट हेरौँ एउटा, मानौ तपाईँले चाहिँ डब्लुसिसी गर्नु भएको छैन भनेपछि यहाँ देखाउँछ, जस्तो तपाईँले चाहिँ डब्लुसिसी गर्नुको लागि डब्लुसिसी नगरेको सेयरहरूको चाहिँ डब्लुसिसी गर्नु पऱ्यो भने जस्तै पेन्डिङ स्क्रिप्टमा जानुहोस्, यहाँ गइसके पछाडि जस्तो मैले ग्लोबल आइएमईलाई हेर्छु है, ग्लोबल आइएमईलाई हेरिसके पछाडि तपाईँले यहाँनिर सर्च गरिदिनुपर्ने हुन्छ। अब यहाँ सर्च गरिसके पछाडि यहाँनिर देखाउँछ है कि तपाईँले ग्लोबल आइएमई ब्याङ्क 2021-11-30 किन्नु भएको थियो होइन, 100 कित्ता किन्नु भएको थियो, 368.77 रुपियाँ मैले अन मार्केटबाट किनेको थिएँ है। त्यसपछि यसले चाहिँ 2022-23 यसले कति 10% बोनस दियो होइन, 100 रुपियाँ यसको रेट हो होइन, बोनस यसले दियो। त्यसपछि 23 यसले चाहिँ 3% बोनस दियो होइन, त्यसपछि यसले 24 चाहिँ 1% बोनस दियो, भनेपछि अब यसले चाहिँ हामीले डब्लुसिसी गर्नुपर्ने हुन्छ, खास एक्चुअल रेट कति पर्छ होइन। जस्तो तपाईँको चाहिँ ग्लोबल आइएमईको अहिले चाहिँ प्राइस कति छ, ग्लोबल आइएमईको प्राइस 258 रुपियाँ छ होइन, 258, अब मैले यसलाई डब्लुसिसी गरेँ ठ्याक्क कति पर्छ त त्यो हेरौँ है त। अब तपाईँले यो गरिदिइसके पछाडि यहाँनिर सर्च गरिदिनुहोस्, सर्च गरिसके पछाडि यहाँनिर टिक मार्क, सबैमा टिक मार्क लगाइदिनुहोस्, टिक मार्क लगाए अब यहाँ चाहिँ हाम्रो 368 घट्छ है, अब यहाँ प्राइस हाम्रो चाहिँ फरक पर्छ, अब हाम्रो टार्गेट 368 मात्रै होइन कि अब कति राख्न सकिन्छ भन्ने कुरो यहाँबाट यसले देखाउँछ है। प्रोसिटमा जान्छौँ, प्रोसिटमा गइसके पछाडि यहाँनिर चाहिँ तपाईँले आई हियर बाई डिक्लेयर द्याट भनेर यहाँनिर सर्च गरिदिनु, अपडेट गरिदिनुहोस्,
अपडेट गरिसकेपछि अब यहाँनिर मेरो जम्मा कति किताब भयो 114 किताब हो। अब मेरो डब्लुसिसी रेट भनेको कति भयो 335। मैले 335 क्रस भयो भने बेच्छु। अहिले चाहिँ म अझै पनि घाटामा छु, यसले बोनस दिएर पनि म अहिलेसम्म के छु घाटामै छु है। तपाईँले हरेक कम्पनीको तपाईँले यसरी मजाले डब्लुसिसी गरेर राइट टाइममा चाहिँ सही टाइममा चाहिँ सेयर मजाले बेच्न सक्नुहुन्छ। तपाईँले आफ्नो हरेक स्क्रिप्टो यसरी नै गर्न सक्नुहुन्छ। जस्तो म अर्को कुनै एउटा स्क्रिप्टो गर्छु, जस्तो मैले सिटिजन ब्याङ्क भयो होइन, अब कुनै एउटा अर्को ब्याङ्कको गर्छु म है, एनआइएमबीको कुरा गरौँ, एनआइएमबीको कुरा गरौँ होइन, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, यसको आजको प्राइस कति हो त्यो हेरौँ पहिला है। अब एनआइएमबीको प्राइस भनेको 240 रुपियाँ छ है मेरो 40। मैले डब्लुसिसी गर्दाखेरि यसको कति पर्छ प्राइस है हेरौँ, एनआइएमबीको कुरा गरौँ यहाँनिर। अब यहाँनिर सर्च गरिदिनु है, सर्च गरिसके पछाडि यहाँ के छ भने चाहिँ अब मेरो यो भन्दाखेरि यो मेगा ब्याङ्क र यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ यो चाहिँ मर्ज भएको हो, मर्ज भइसकेको यहाँनिर मर्जर भनेको चाहिँ मेरो मर्जरमा यहाँ 304 किता देखाएको छ, मेरो 304 किताबाट घटेर चाहिँ 200 यति पुगेको हो, यो 100 देखाएको छ यहाँ। अब यसलाई डब्लुसिसी गरौँ, खास गरेर एक्चुअल कति पर्छ भन्ने कुरा हो। यो पनि मेरो 310 सायद म त्यतिमा किनेको थिएँ होइन। अब यहाँनिर सायद तपाईँले टिक मार्क लगाइदिनुहोस्, दोस्रोचोटि मैले किनेको कति छ यहाँनिर भने चाहिँ यसलाई हेर्नु है। अब मैले 120 किता किनेको छु, 210 किनेको छु, खास एक्चुअल मेरो प्राइस कति पर्छ त्यसको है, हामी त्यो हेरौँ। पर्चेज प्राइस 210, यसको 100 नै देखाएको छ खासमा। अब यसलाई चाहिँ यहाँनिर प्रोसिडमा जाउँ, प्रोसिडमा गएपछि यहाँनिर टिक मार्क लगाइदिउँ होइन, अनि अपडेट गरौँ है। अपडेटमा मेरो कति पऱ्यो भनेपछि खासमा 424 भनेपछि डब्लुसिसी रेट मेरो 131 भनेपछि अब म यसको चाहिँ कति के छ भने मेरो प्रोफिटमै देखाएको है। यसलाई चाहिँ अब 131 204 छ मेरो होइन, 240 छ भनेपछि म अहिले प्रोफिटमा छु, यसलाई चाहिँ मैले मजाले बेच्न सक्छु भन्ने हो। यसरी तपाईँले हरेक स्क्रिप्टको चाहिँ यसरी तपाईँले राइट सेयर चाहिँ राइट टाइममा सही टाइममा प्रोफिट बुक गरेर यसरी बेच्न सक्नुहुन्छ, आफ्नो टार्गेट यसरी राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्दै धेरै धेरै धन्यवाद।